आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रसन्न ढुङ्गाना। दर्शकवृन्द, देश कोरोनाले आक्रान्त छ। देश मात्रै होइन, विश्व नै कोरोनाका कारणले गर्दाखेरि ग्रसित छ। यति मात्रै होइन, नेपालमा अनेक खालका अवरोधहरू आइराखेका छन्। विभिन्न कामहरूमा पनि राजनीतिक दलहरू आफै खिचातानीमा व्यस्त छन्। कुनै सत्तापक्ष प्रतिपक्षको सबैको आफ्नै ताल छ। भित्रभित्रै लथालिङ्ग भद्रगोल स्थिति छ, जसको कारणले गर्दाखेरि देशभित्र जुन प्रशासन छ, जुन एउटा सिस्टमले चल्न पर्ने हो, ती कुराहरू राम्रोसँग चल्न सकेका छैनन्। यसको प्रत्यक्ष असर विभिन्न ठाउँहरूमा देखिएको छ। आज हामी कार्यक्रम समाज र सन्दर्भमा यो विषयभन्दा पनि विशेष गरी कोरियन भाषा, विशेष गरी इपिएस पढेर पनि बाहिर जान नपाएका विद्यार्थीहरूका बारेमा आज चर्चा परिचर्चा गर्दैछौँ। त्यसका लागि आज हामीसँग इपिएस सङ्घर्ष समितिका संयोजक अजय सोडारी प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी किन विद्यार्थीहरू जान पाइरहेका छैनन्, उहाँहरूको समस्या के हो लगायतका विषयमा कुराकानी गर्नेछौँ। सरकार विशेष गरी कूटनीतिक कुराहरूमा अहिले फेल खाइरहेको जस्तो देखिन्छ। केही समय अगाडि पनि अफगानिस्तानबाट त्यहाँका नेपालीहरू उद्धार गर्ने क्रममा नेपाल अरू देशहरूभन्दा पछाडि नै रह्यो। अहिले इपिएस भाषा पढेर विदेश जानेहरू, विशेष गरी श्रीलङ्का, मालदिप्स, पाकिस्तान लगायतका त्यहाँका कोरियन कामदारहरू, कोरिया जान खोजेका कामदारहरू जान पाइराखेका छन्। तर नेपालका कामदारहरू इपिएस पास गरे पनि इपिएस पास गरेको भन्नेमा ढुक्क छन्, तर बाहिर जाने कुनै अत्तो पत्तो अथवा टुङ्गो छैन। त्यसले गर्दाखेरि हजारौँ विद्यार्थीहरू, 10,000 विद्यार्थीहरू, कामदारहरू अलपत्र परेको अवस्था छ। आज हामी यही विषयमा कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सोडारज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सुरु कहाँबाट गरौँ? सबैतिर लथालिङ्ग भद्रगोल जस्तो स्थिति छ। सबैभन्दा पहिला तपाईँले सङ्घर्ष समिति नै बनाएर अगाडि बढ्न पर्ने अवस्था के कारणले गर्दाखेरि आयो, किन आयो, कसरी आयो? यसमा अब सबभन्दा पहिला त मैले के कुराबाट सुरुवात गर्न चाहेँ भन्दाखेरिमा चाहिँ हामी इपिएस प्रणालीबाट, नेपाल र कोरिया सरकारको सम्झौता बमोजिम इपिएस प्रणालीबाट भाषा, सिप परीक्षण र अन्य पनि मापदण्ड पुरा गरेर, सबै प्रक्रिया पुरा गरेर हामी तम तयार भएका हामी युवाहरू 10,000 छौँ। यो ठुलो सङ्ख्या हो। हामी 10,000 युवाहरू विभिन्न यो प्रक्रिया रोकिएको 20 महिना भयो। यो बिचको समयमा विभिन्न समयमा हामीले धेरै खालका सङ्घर्षहरू गऱ्यौँ र हाम्रो सरकारले जसरी एउटा तदारुकता देखाएर यो प्रक्रिया खुलाउन सहजीकरण गर्नुपर्थ्यो, पठाउन आफ्नो तर्फबाट नेगोसिएसन गर्नुपर्थ्यो, त्यो नगरिरहँदा र यो प्रक्रियामा विभिन्न खालका समस्याहरू देखिरहँदाखेरिमा हामीले एउटा टिम नै बनाएर, सङ्घर्ष समिति नै बनाएर यो विषयलाई उठाउनुपर्छ, यो विषयलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो समितिको निर्माण चाहिँ गरेको हो। तपाईँ आफैले पनि इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएस पास गरिसक्नु भएको छ। तपाईँ आफै स्वयं पनि जान पाउनु भएको छैन। कहिले पास गर्नुभयो तपाईँले? मैले 2019मा पास गरेको। अहिले 2021को हामी सेप्टेम्बरमा छौँ। 2019मा पास गरेको, तर म जानुपर्ने 2020को जनवरीमा हो। तर यो बिचको अनेक उतार चढावका कारणवश अथवा अनेक ढिलो अथवा अनेक समस्याका बावजुद हामी जान सकेनौँ। यसमा चाहिँ 17का पास गरेका पनि जान पाउनु भएको छैन, 18का पनि जान पाउनु भएन। 19का हामी जति 7-8 हजार जतिको सङ्ख्यामा पास गराइएको थियो, त्यसमा हामी एकजना पनि जान पाएका छैनौँ यसमा चाहिँ अहिलेसम्म। तर यसलाई त प्रक्रिया अगाडि बढाउँ, अब यहाँ चाहिँ नअड्काउँ अलपत्र परेका विद्यार्थीहरूलाई भनेर संसदीय समितिले लगभग साउन 17तिर नै यसलाई चाहिँ अनुमति दिएको थियो, छलफलको लागि अगाडि बढाएको थियो। त्यसले पनि केही सार्थकता पाउन सकेन। यसमा हामीले धेरै खालका सङ्घर्षहरू गऱ्यौँ। यहाँभन्दा अगाडिको सरकारका विभिन्न विभागीय मन्त्रीज्यूहरूसँग, त्यतिखेरका विभिन्न सम्बन्धित व्यक्तित्वहरूसँग हामीले विभिन्न चरणहरूमा हामीले यो आवाजहरू उठायौँ, यो ज्ञापन पत्रहरू बुझायौँ। हामीले यहाँभित्र धेरै दुःख गरेका छौँ, लगानी गरेका छौँ। यसभित्र हामी धेरै सङ्ख्यामा छौँ होइन। यो सरकारले बनाएको नीति हो होइन, सरकारले गरेको सम्झौता हो, एउटा गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता हो। एउटा इपिएस प्रणाली एउटा छुट्टै हामीले यो प्रणाली अन्तर्गत हामी विभिन्न शर्तहरूमा रहेर, विभिन्न मापदण्डहरूमा रहेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भए हुनाले सरकारले बनाएको नीतिभित्र रहेर यो प्रक्रिया खुलाउनुपर्छ भनेर हामीले सरकारका विभिन्न व्यक्तित्वहरूसँग हामीले विभिन्न समयमा आवाजहरू उठायौँ। तपाईँले भने जस्तो अस्ति भर्खर मात्र हामीले राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजन व्यवस्थापन सरकारी आश्वासन समितिमा हामीले यो विषय लिएर त्यहाँ पनि राख्यौँ। तर धेरै ठाउँहरू कुरा उठे, सबै पक्ष गर्ने मनसायमा हुने, तर यसको एउटा निचोड निष्कर्ष
हामी त जान हाम्रो त मुख्य समस्या भनेको त हामी जान पाउने हो नि त। हामीले अन्य कामहरू त धेरै हुन्छन्, गरिन्छन्, बोलिन्छन्, तर हाम्रो मुख्य समस्या भनेको हामी जान पाउनु, हामी गन्तव्यमा पुग्नु हो। त्यही नै नपुगिसके पछाडिमा जहाँ जति छलफल भयो नि, जहाँ जति खालका पहलहरू भए पनि, छलफल भए पनि त्यसले खासै अर्थ नराख्दो रहेछ भन्ने कुरा हामीले कारण चाहिँ के त? श्रम मन्त्रालयसँग तपाईँहरूले कुरा गर्नुभयो होला, तपाईँले भने जस्तै गरेर एउटा सङ्घर्ष समिति नै बनाएर अगाडि बढिसके पछाडि त तपाईँहरू नजानुको पछाडि, जान नपाउनुको पछाडि तपाईँलाई केही रिजन पनि भन्यो होला, खोपको कारण देखायो होला, कोभिड-19को कारण देखायो होला, अहिले त खोप लगाइसक्नु भएको पनि होला तपाईँहरू जो जान चाहनेहरूलाई पनि। त्यसको व्यवस्थापन गर्नको लागि भनेर साउन 17मै प्रतिबद्धता जनाइसकेका छ 78मा, होइन? त्यो के खोप नलगा कारणले अथवा सरकारले उचित पहल नगरेको कारण चाहिँ के देखाइएको छ तपाईँलाई? यसमा तपाईँले समय सान्दै गम्भीर प्रश्न उठाउनु भयो। म अलिकति विगतमा फर्किन चाहेँ। यो प्रक्रिया रोकिएको लगभग 20 महिना भइसकेको छ। सुरुमा चाहिँ यो प्रणाली आफ्नो तरिकाले अगाडि बढिरहेको थियो। नेपाली कामदारहरू, नेपाली दक्ष जनशक्ति दक्षिण कोरिया गइरहेको स्थिति थियो। बिचमा चाहिँ अलिकति केही कोभिड सुरुमा देखिरहँदा 2020को मार्चतिर चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ कामदारहरू रोक्यो, एकतर्फी रोक्यो। कोरियाले कामदार लिइरहेको थियो, ऊ लिन पनि चाहिरहेको थियो, नेपाली कामदार उसलाई आवश्यक पनि छ, चाहिन्छ पनि, त्यो तरिकाले कामदार गइरहेका थिए। हाम्रो सरकारले रोक्यो, त्यो पनि एकपक्षीय रोक्यो, कोरियन गभर्मेन्टलाई कुनै जानकारी बिना, किनकि यो त G2G अथवा गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता हो। एउटा सरकारले चाहेर मात्रै यो प्रक्रिया अगाडि बढ्दैन। यसमा दुवै सरकारको बराबर भूमिका रहन्छ, बराबर कार्य सम्पादन रहन्छ। तर त्यो हुँदाहुँदै पनि त्यतिखेरको सरकारले अथवा त्यतिखेरका सम्बन्धित विभागका महानिर्देशकज्यूहरूले अथवा त्यतिखेर सम्बन्धित मन्त्रालयका व्यक्तित्वहरूले यो प्रक्रियालाई एकलौटी रोक्नुभयो। अनि कोरियाले त्यस पछाडि पनि कामदार लिन चाहिरहेको थियो। हामीले बारम्बार भनिरहेका छौँ। त्यस पछाडि पनि कोरियाले यो प्रणालीबाट आउने कामदारहरू नरोक्नुहोस्, नेपाली कामदारहरू 16वटा देशबाट कोरियाले कामदार लिन्छ, तर त्योभन्दा सबैभन्दा बढी नेपालबाट लिने भन्ने खालको कुराहरू छ। र त्योभन्दा पनि कामदार त राम्रो पनि उहाँहरूले त्यहाँको रोजगारदाताले, त्यहाँको सरकारले नेपाली कामदारहरूको इमान्दारिता, लगनशीलता, सङ्घर्ष चाहिँ राम्रो पनि माने हुनाले चाहिँ, राम्रो पनि भएको हुनाले चाहिँ उसले कामदार लिन चाहिरहेको थियो। त्यसपछि पनि हाम्रो सरकारले कामदार लिने कुरामा, पठाउने कुरामा कुनै पनि खालका सहकार्यहरू नगर्नु, कोरिया सरकारसँगको दूरी बढाउनु, कोरिया सरकारसँग कुनै पनि खालका कूटनीतिक छलफलहरू, वार्ताहरू नगर्नुले यो प्रक्रिया श्रृङ्खलाबद्ध रूपमा एकदमै अप्ठ्यारो स्थितिमा सिर्जना हुँदै गयो। र त्यस पछाडि पनि हामीले यो विषयमा आवाज उठायौँ, होइन? हामी त भाषा परीक्षा पनि पास गरिसक्यौँ, सिप परीक्षण पनि पास गरिसक्यौँ। त्यति मात्र होइन, कोरियन रोजगारदाताको सिलेक्सनमा पनि परेर, श्रम सम्झौता पनि गरेर त्यहाँको सरकारले हामीलाई भिजा समेत दिएका। हामी त उड्न मात्र बाँकी, हामी जुन 10,000को सङ्ख्या छ, जुन जमात छ, यो हामी सबै प्रक्रिया पुरा गरेर भिजा समेत आएर हामी जाने कामदार हो। यो कुरामा चाहिँ म स्पष्ट पार्न चाहेँ। त्यो भए हुनाले यति हुँदाहुँदै पनि हाम्रो सरकारले पठाउने खालमा कुनै पनि गम्भीरता नदेखाउनु र कोरिया सरकारसँग एउटा विश्वासको वातावरण तय गरेर जाने वातावरण नगर्नुको कारणले यो समस्याहरू आयो। पछि कोरियाले पनि नेपालले कामदार नपठाउने भएछिमा अन्य देशबाट कामदार गए, उसले नेपालको विकल्पमा अरू देशबाट कामदार लिन थाल्यो, जस्तै कम्बोडिया, भियतनाम, फिलिपिन्स, म्यानमार, उज्बेकिस्तान, बिचमा श्रीलङ्काबाट लिएको अवस्था थियो, अझै पनि त्यहाँ लिने अवस्था छन्। पूर्वी टिमोर जस्ता देशबाट उसले कामदार लियो। हाम्रो देशबाट कामदार हाम्रो सरकारले पठाउने यस विषयमा बिचमा कसैका व्यक्तिगत निहितका कारण पनि हामी भन्छौँ यो सम्बन्धित श्रम मन्त्रालय अन्तर्गतका केही व्यक्तित्वहरूका व्यक्तिगत इन्ट्रेस्टका कारण उहाँहरूको कसको व्यक्तिगत इन्ट्रेस्ट हो? तपाईँले यसरी भन्दै गर्दा तपाईँलाई त नाम पनि थाहा हुनसक्छ। हामी भन्न सक्छौँ, हामी स्पष्ट भन्न सक्छौँ यो केही व्यक्तित्वहरूका निहित यसमा केही कसको छ त नियत? कोरियाले कामदार हामी जान चाहने, कोरियाले कामदार लिन चाहने, हामी सबै प्रक्रिया पुरा गरेका छौँ, तर पनि हामी जान पाएनौँ। यहाँभित्र केही कर्मचारीहरूका त्यतिखेरको मन्त्री हुनुहुन्थ्यो, मन्त्री रामेश्वर राय यादव, उहाँको लापरवाहीको कारणले उहाँले मेन पावरतिर उहाँको बढी फोकसिङ हुने, मेन पावरका समस्या आएन, रातारात समस्या समाधान हुने, मेन पावरतिर उहाँहरूको बढी चासो हुने, तर यो G2G प्रक्रिया अथवा एउटा प्रणालीमा चलेकोतिर उहाँको ध्यान नजानेर यसभित्र अब उहाँ उतातिर व्यस्त भएको कारणले र हामीतिर खासै गम्भीर नहुनु र को कारणले पनि त्यतिखेर हामीले दुःख पायौँ, जान पाएन, यो प्रक्रिया खुलेन। त्यस पछाडि पनि विभिन्न मन्त्रीहरू फेरिनुभयो, होइन? विभिन्न माथि श्रम मन्त्रालयमा कस्तो हुँदो रहेछ भन्दाखेरिमा श्रम मन्त्रालयमा आउने मन्त्रीज्यूहरू यो सरकारी प्रणालीमा अथवा यो G2G प्रक्रियामा भन्दा पनि उहाँहरू मेन पावरतिर बढी फोकसिङ हुने खास चलन रहेछ, होइन? यो हामीले विषयमा राम्रोसँग भोग्न पायौँ, होइन? उहाँहरू त्यतातिर उहाँहरूको केही इन्ट्रेस्टहरू होलान्, केही नियतहरू होलान्, होइन? त्यो भए हुनाले उहाँहरूको इन्ट्रेस्टका कारणले पनि यो प्रक्रिया एउटा वेमा जान सकेन, एउटा ट्र्याकमा जान सकेन। बिचमा
विभिन्न मन्त्रीहरू चाहिन्छ भने, सचिवहरू चाहिन्छ भने, विभागका निर्देशक महानिर्देशकहरू चाहिन्छ हुने कारणले पनि यो प्रणाली एकदमै अल्पत्र पर्यो र कोरियन पक्षले राखेका कुराहरू, राखेका शर्तहरू, भनेका कुराहरू समयमा नहुँदाखेरि बिचमा कोरियन पक्ष अलिकति नेपाल र कोरिया बिचको दुई जुन डिप्लोमेटिक छ एकदमै त्यसमा नेपाल सरकारले एउटा डिप्लोमेटिक समन्वय गर्न सकेन। दुई देश बिचको सम्बन्ध अलिकति टाढियो। टाढिदिएपछि कोरियाले पनि पछाडि कामदार लिने कुरामा खासै इन्ट्रेस्ट देखाएन पछिल्लो समयमा। सरकारले के एक खालको सहमति गरेर यहाँबाट मानव उडान भरिदियो, तपाईँहरूलाई प्लेनमा पनि राख्यो, तपाईँहरू सजिलै प्रवेश पाउनुहुन्छ? तपाईँहरूलाई रोकआउट भनेको अहिले विमानको अथवा हवाई उडानको मात्र समस्या हो? बिचमा समस्या एउटा हवाई उडान पनि एउटा ठुलो समस्या हो। अहिले पछिल्लो समय के भयो भन्दाखेरिमा चाहिँ केही यो प्रक्रिया लामो समय रोकिसकेपछि हामीले पनि यो पछिल्लो समय यो विषयलाई घनीभूत ढङ्गले उठायौँ। अब हामीलाई निर्णायक कुरा चाहिन्छ कि हुन्छ भने चाहिँ एउटा तरिकाले खुल्नु पर्यो, हामी जान पाउनु, हुँदैन भने चाहिँ यो च्याप्टर क्लोज अथवा यो प्रणाली नै रहनुहुन्न, अथवा यसमा चाहिँ हामी यत्रो जमात युवाहरूको भविष्य चाहिँ बर्बाद गर्नुहुन्न। हामीले किनकि एउटा इतिहास श्रमिकले, एउटा वर्करले यसमा कम्तीमा 4 देखि 5 वर्ष दुःख गरेको छ, त्यही अनुसार लगानी गरेको छ, आफ्नो करियरको महत्त्वपूर्ण समय यसमा खर्चिएको छ, एउटा सपना यसमा, त्यही पनि एउटा हाम्रा न्यून आय भएका हाम्रा श्रमिक दाजुभाइहरू यसमा लागि पर्नु भएको छ। सरकारले नीति नै बनाएको छ, देशै रेमिटेन्सहरू चलिरहेको छ, सरकारले विदेश जाने नीति नै बनाएको छ, नियम नै बनाएको छ, त्यही नियम त्यही नीतिभित्र टेकेर नै हामी जान खोज्या हो। त्यो भए हुनाले हामीले बिचमा एकदमै यो विषयलाई एकदम घनीभूत ढङ्गले पनि उठायौँ, विभिन्न फोरमहरूमा, संसदीय समितिहरूमा, मन्त्रालयमा हामीले उठायौँ कुराहरू, पार्लियामेन्टमा पनि केही हाम्रा माननीयज्यूहरूले यो विषयलाई गम्भीर रूपमा उठाउनु भयो। त्यो भए हुनाले चाहिँ हामीले फाइनल जवाफ चाहिन्छ होइन। हामी यत्रो समयसम्म हामीलाई योमा अल्झाउन चाहिँ हुँदैन। यदि सकिने स्थितिमा हुन्छ भन्नुपर्छ, नसकिने स्थिति हो भने चाहिँ हुँदैन भन्नुपर्छ। हामीले स्पष्ट जवाब चाहिन्छ भनिसकेपछि पछिल्लो समय यसले एउटा ओए समाएको छ। पछिल्लो समय एउटा नेतृत्व पनि परिवर्तन भएको छ वैदेशिक रोजगार विभाग इपिएस कोरिया सेक्सनको होइन। त्यो भए हुनाले पछिल्लो समय केही आशाका किरणहरू देखिराखेका छन्, तर पनि हामी विश्वस्त हुन, ढुक्क हुने स्थिति चाहिँ छैन पछिल्लो समयमा पनि। सुडारजी, मैले यहाँलाई भन्दै गर्दाखेरि तपाईँलाई पनि कता कता अप्ठ्यारो लाग्न सक्छ होइन। अघि पनि हामीले चर्चा गऱ्यौँ, नेपालका धेरै कामदारहरूलाई धेरै विभिन्न देशहरूमा निकै राम्रो अब्बल मानिन्छ। हाम्रो देशका लाखौँ हजारौँ त्यस्ता युवाहरू अहिले अर्काको देश बनाउनका निम्ति लागि परेका छन्। तपाईँ जस्ता युवाहरू, हामी जस्ता युवाहरू अहिले विदेशिन बाध्य छन्। यहाँ सरकारको भित्रको सिस्टमको कारणले गर्दाखेरि, यो कुनै पनि सत्तामा राम्रोसँग टिकी नसक्नुको कारणले गर्दाखेरि, त्यसै गरी अन्य थुप्रै कारणहरू पनि छन्। तर यो बिचमा यसो भन्दै गर्दाखेरि विदेश गएर आउने धेरै युवाहरू पनि छन् जसले नेपालमा राम्रो काम पनि गरिराखेका छन्। उनीहरूलाई लाग्छ उनी उताभन्दा नेपालमा केही न केही गर्न सकिन्छ भनेर। तर तपाईँहरू त अझै पनि जानको निम्ति एउटा मर्यादा जस्तो गरिराख्नु भएको छ। कारण चाहिँ के? नेपालमै केही गर्न सकिँदैन? तपाईँले भनेको कुरा एक तरिकाले राम्रो पक्ष पनि हो, राम्रो पनि हो। तर चाहिँ अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामी नेपालमा केही गर्न नसक्ने, नेपालमा कतै उठ्न नसक्ने, गर्न नसक्ने भन्ने पनि होइन। तर एउटा सरकारले नीति बनाइसकेपछि, सरकारले एउटा मापदण्ड, एउटा सम्झौता गरिसके पछाडिमा चाहिँ यो सम्झौता अनुरूप अब हामी त्यसमा प्रवेश गरौँ, लाग्यौँ। अब सरकारले बनाएको नीति छ, सरकारले बनाएको नियम छ। अब यसमा बिचमा कस्तो खालको भ्रम पनि रहन गयो भन्दाखेरिमा इपिएस प्रणालीबाट दक्षिण कोरिया जाने कामदार र अन्य प्रणालीबाट अन्य जस्तै खाडी मुलुकहरूमा, अन्य हाम्रा श्रम गन्तव्य देशहरूमा जाने एउटै तरिकाले हेर्ने प्रयास गरियो श्रम मन्त्रालयमा। किनकि यहाँभित्र त एउटा खालको ठुलो खालको, जस्तै दक्षिण कोरियाले एक वर्षमा 5-7 हजार नेपाली श्रम बजारमा श्रमिकको उसले डिमान्ड गर्ने गर्छ, नेपाललाई कोटा दिने गर्छ। त्यसमा चाहिँ हाम्रो देशमा अलिकति गरिब, तपाईँले भने जस्तो अलिकति बेरोजगारीपन भएर हो कि अथवा गरिबीपन भएर हो, लगभग 1 लाख जतिको हाम्रो कम्पिटिसन हुन्छ 5-7 हजार उसको कोटाको लागि होइन। हामीले त्यो पनि हामीले फेस गऱ्यौँ। त्यस पछाडि कोरियाले अझ पनि स्किल टेस्टले त्यहाँ पनि फेस गर्नुपर्छ। लगायत यहाँभित्र मापदण्ड छन्। हामीले यो नियमभित्र, यो प्रणालीभित्र रहेर हामीले श्रमिकको तर्फबाट गर्ने कामहरू हामीले पुरा गरेपछि हामीले जान पाउनुपर्छ भन्ने त हाम्रो त अधिकार दायित्व रहन्छ नै। र अर्को कुरा चाहिँ हामीले त अब यसमा के छ भन्दाखेरिमा चाहिँ हामी फर्स्ट अफ अल त हामीले हाम्रो देशमा रोजगारको स्थिति नपाएर हामी विदेशी बाध्य भयो। हाम्रो कुनै रहर अथवा हाम्रा कुनै चाहना चाहिँ पक्कै हुँदै होइन। यसमा चाहिँ यो हाम्रो सरकारले
हामी युवाहरूलाई हामी सक्षम छौँ, हामी यहाँभित्र एकदमै दक्ष जनशक्ति हो, हामी बुझेको जनशक्ति हो, हामी यहाँभित्र पढे लेखेको जनशक्ति हो। यो जनशक्ति भन्ने सरकारले यसलाई कि आफ्नो देशमा लगाउन सक्नु पऱ्यो, काममा लगाउन सक्नु पऱ्यो, रोजगारीमा लगाउन सक्नु पऱ्यो। अब यदि त्यो नभएपछि त अब सम्बन्धित अब श्रम गन्तव्य देशमा पठाउनु पऱ्यो। त्यो भए हुनाले हाम्रो देशको बेरोजगारको स्थिति, सरकारको एउटा युवाहरूलाई कसरी परिचालन गर्ने, युवाहरूलाई कसरी रोजगारमा लगाउने एउटा खास नीति नभएको कारणले पनि यो विदेश एउटा बाध्यता हो जस्तो लाग्छ। त्यो भए हुनाले चाहिँ अब दक्षिण कोरियाको सन्दर्भमा के छ भन्दाखेरिमा दक्षिण कोरिया रोजगारीको दृष्टिकोणले सुरक्षित अलिकति आकर्षक गन्तव्य स्थलको देशको रूपमा लिइन्छ। त्यो भए हुनाले चाहिँ हामी कानुन सम्मत नेपाल र कोरिया सरकार बीच भएको सम्झौताहरू हामी 5 वर्ष हामी लिगल्ली रूपमा बस्न पाउँछौँ। हामीले हाम्रो सोचाइ, हाम्रो मान्यता के हो भन्दाखेरिमा चाहिँ हामीले 4-5 वर्ष हामीले काम पनि गर्छौँ, सिप पनि सिक्छौँ र केही रेमिटेन्स पनि कमाउँछौँ र त्यसले हामीले आफ्नो देशमा अलि बलियो रूपले हामी केही गर्न सक्छौँ भन्ने हाम्रो त्यो आत्मविश्वासका साथ हामी त्यहाँ प्रस्तुत भएका थियौँ। तर पछिल्लो समय सोचे जस्तो भएन, त्यसमा केही कोभिड पनि आयो र मेन एउटा चाहिँ भन्न त यो प्रणाली कोभिडको कारणले रोकियो भन्नु होला, तर म चाहिँ मेरो व्यक्तिगत रूपमा तपाईँले सोध्नुहुन्छ मैले कोभिडकै कारणले हाम्रो प्रक्रिया अस्तव्यस्त भएको रोकिएको भन्ने चाहिँ म चाहिँ स्वीकार गर्छु। अघि पनि यहाँले भन्नुभयो जस्तो 2018-19 तिर मात्रै होइन, कोरोना आएको चाहिँ 2 वर्ष जति भयो होला, 2-3 वर्ष भयो मानौँ। तर त्योभन्दा पहिला पनि केही त्यस्ता कामदारहरू चाहिँ यहीँ नेपालमै अड्केर बसेको छ। उनीहरूले EPS पास गरिसकेका छन्। त्यसको कारण चाहिँ के त उनीहरू आफैमा खराबी हो अथवा सरकारले उच्च पहल कदमी गर्न नसकेको कारणले हो अथवा उनीहरूलाई लिनको लागि कोरियन सरकारले मानेन, के हो? यसमा 2-3वटा कारण छन्। एउटा कारण के पनि हो भन्दाखेरिमा चाहिँ कोरियाको रोजगारदाताले अथवा त्यहाँको सरकारले हायर गरे तापनि तर त्यहाँको प्राइभेट सेक्टरले काममा लगाउने गर्छ। त्यो भए हुनाले चाहिँ त्यहाँको रोजगारदाताले छानेको निश्चित समयभित्र 3 महिनाभित्र, पछि त्यो समय थपिएर 6 महिना भयो कोभिडको कारणले भनेर, तर प्रक्रिया रोकिएको 20 महिना भयो। निश्चित समय सीमाभित्र त्यहाँको रोजगारदाता सम्बन्धित रोजगारदाताले छानेको कम्पनीमा पुग्नुपर्ने प्रावधान छ। त्यो बिचमा हामी पुग्न सकेनौँ। हाम्रो सरकारले पठाउनलाई त्यति खासै कसरत पनि भएन, डिप्लोमेटिक प्रयास पनि भएन। त्यो भए हुनाले हामी समयमा पुग्न सकेनौँ। नपुग्दाखेरिमा कोरियाको रोजगारदाताले हाम्रा त्यो प्रक्रियामा रहनुभएका श्रमिक साथीहरूको रोजगार प्रक्रिया क्यान्सल गर्यो। अनि अब कोभिडकै कारण भन्ने हो भनेपछिमा जस्तै हाम्रोभन्दा बढी कोभिड भएको देश श्रीलङ्काबाट कामदारहरू गए, फिलिपिन्सबाट गए, भियतनामबाट गए, म्यानमारबाट गए, इन्डोनेसियाबाट गए, उज्बेकिस्तानबाट गए। कोरियाकै नेपालमा रहेको प्रतिनिधिले भनिराख्नु भएको छ कि 8वटा देशबाट कामदार गइराखेका छ। नेपालबाट चाहिँ विभिन्न नेपाल सरकारको लापरवाहीको कारणले अथवा पहल अभावको कारणले यो प्रक्रियामा केही समस्याहरू आयो भन्ने कुराहरू उहाँहरू पनि हामीहरूलाई भन्नुहुन्छ। अनि त्यो भए हुनाले चाहिँ हाम्रो सरकारको कमजोर कूटनीति पहल, तपाईँले सुरुमै कुरा उठाउनु भयो, हाम्रो सरकारको कूटनीति पहल यति कमजोर रहेछ भन्ने कुरा हामी पनि महसुस गर्न सक्छौँ। एउटा कामदारको हिसाबले चाहिँ यति कमजोर छ। तपाईँको जुन देशमा राजदूत नै आवश्यक छैन त्यो देशमा जागिर खुवाउन लागि सरकारले राजदूत पठायो। जुन देशमा राजदूत आवश्यक छ, जुन देशमा 40-50 EPS वर्करहरू काम गरिरहेका छन्, त्यही रेसीमा कामदार जान खोजिरहेका छन्, त्यो देशमा 3 वर्ष भयो राजदूत नै छैन। यसको असर पनि अप्रत्यक्ष रूपमा परिरहेको छ जस्तो हामीलाई महसुस भइरहेको छ। तपाईँहरू सङ्घर्ष समिति बनाउनु पनि भयो, त्यसले पनि काम गरिरहेको होला होइन? मलाई अब यो बताइदिनुहोस् त, तपाईँहरू सङ्घर्ष समिति बनाइसके पछाडि तपाईँले 1, 2, 3 के काम गर्नुभयो? अब तपाईँहरू जान पाउनु भएन, केही गरी तपाईँलाई यसै गरी झुलाइराख्यो यदि सरकारले भने तपाईँहरू के गर्नुहुन्छ? यसमा चाहिँ हामीले सङ्घर्ष समिति बनाएर हामीले धेरै कामहरू गऱ्यौँ। हामीले यो बिचमा चाहिँ यो प्रणाली नथाहा पाएको, नबुझ्ने, नसुन्ने सरकारलाई सुन्ने बनायौँ र यो प्रणाली कस्तो हो, यो प्रणाली कसरी सुचारू भइरहेको छ, कसरी सञ्चालन भइरहेको छ, दक्षिण कोरियाले कसरी कामदार लिन्छ भन्ने कुरा हामीले बुझायौँ। यो सरकारलाई हामीले राम्रोसँग बुझायौँ, चाहे संसदीय समितिमा उपस्थित गराएर होस्, चाहे उहाँहरूलाई ज्ञापन पत्र बुझाएर होस्, चाहे उहाँहरूसँग टेबल टक गरेर होस्, हामीले यो प्रणाली बुझायौँ। अरू कुरा चाहिँ यो प्रणालीभित्र श्रमिकहरूले कस्ता समस्याहरू भोगिरहेका छन्, कति दुःख गरेका छन् र कस्ता कुन वर्गका यहाँभित्र श्रमिकहरू छन् होइन, उनीहरूको स्थिति कस्तो छ होइन, र उहाँहरूले कति दुःख, कति लगानी, कति मेहनत, कति सङ्घर्ष गरेका छन् भन्ने कुरा हामीले उहाँहरूलाई यो कुरा पनि राम्रोसँग आभास गरायौँ, महसुस गरायौँ। र तेस्रोका हामीले के गर्यौँ भन्दाखेरिमा चाहिँ यो प्रणालीमा विभिन्न खालका समस्या, यो प्रणाली यस्तो स्थितिमा पुगेको थियो कि र यो प्रणालीभित्र नेपाल र कोरिया पक्षको यति दूरी बढेको थियो कि कोरियाले नेपालको विश्वासै नगर्ने स्थिति थियो र कोरियाले राखेका शर्तहरू हाम्रो सरकारले मान्नै नसक्ने स्थिति थियो। यो बिचमा यस्ता खालका समस्याहरू आइरहेका थिए।
यी समस्याहरूलाई नै हामीले चिर्यौँ र दुई देशको एउटा आपसी विश्वासमा र कोरियाले पछिल्लो समय म यो कुरा पनि जानकारी गराउन चाहेँ, कोरियाले पछिल्लो समय कामदार लिनुको लागि फेरि उसले शर्तहरू राखेको छ। एउटा कुरा चाहिँ डाइरेक्टहरूको फ्लाइट हुनुपर्ने काठमाडौँ टु इन्चन, कोरियाको इन्चन। दोस्रो चाहिँ उसले शर्त चाहिँ कोभिड इन्सुरेन्स बिमा हुनुपर्ने, त्यहाँ 14 दिन क्वारेन्टाइन बसेको अवधिभरको। अनि अर्को कुरा चाहिँ कोरिया गएपछि 14 दिन क्वारेन्टाइन बस्नुपर्ने र त्यसको शुल्क सर्भिङले तिर्नुपर्ने भन्ने कुरा आइरहेको छ। अनि यसमा चाहिँ हामीले हाम्रो सरकारलाई के र हाम्रो वैदेशिक रोजगार विभागलाई हामीले के कमिटमेन्ट गरेका छौँ भन्दाखेरिमा चाहिँ यहाँभित्र जुन यो 3वटा मापदण्ड मैले भने, यो 3वटा मापदण्डभित्र लाग्ने शुल्कहरू हामी श्रमिकहरू दिन तयार छौँ। हामीले श्रमिकको तर्फबाट गर्ने सहजीकरणहरू हामी गर्न तयार छौँ, तर हाम्रो बाटो खुलाइदिनुहोस् भनेर हामीले अहिले चाहिँ म अहिले यो टेलिभिजन स्टुडियो उभिरहँदा हामी चाहिँ अझै पनि म भन्छु हामी अहिले यो निर्णायक अवस्थामा छौँ। अझै पनि अहिले अब यो डाइरेक्टहरूको फ्लाइट टुङ्ग्याउनको लागि एउटा टेन्डर आह्वान गरिएको छ, त्यसको समय सीमा सकिँदैछ केही दिनभित्र। त्यस पछाडि त्यसको लगत्तै हामीले यो प्रणाली कि खुल्नुपर्छ, एउटा सिस्टममा जानुपर्छ, ओइमा जानुपर्छ, होइन भनेपछिमा हामीले यसमा अल्झाउनु हुँदैन भनेर हामीले अहिले पनि भनिराखेका छौँ हो कि यो प्रणालीलाई बन्द गर्नुपर्छ। होइन भने चाहिँ यत्तिकै युवाहरूलाई यसमा अल्झाएर भविष्य खराब बनाएर अहिले त यसमा चाहिँ यो 10,000 जमात मात्र, योसँग 10 लाख परिवार जोडिएको छ। यो 10 लाख परिवार भनेको सानो परिवार होइन। त्यसमा मात्र यसमा अन्य पनि छन्, सिलेक्सन हुन बाँकी पनि छन् 4-5 हजार। त्यो भए उनीहरू त्यहाँको रोजगारदाता सिलेक्सनमा अथवा श्रम समुदाय भएन, तिनीहरूको अलिकति त्यसमा केही छन् अरू मापदण्डहरू, पछाडि बिस्तारै हुने क्रम पनि हुन्छ। त्यो भए हुनाले यसभित्र ठुलो सङ्ख्या छ, ठुलो सङ्ख्यालाई यसरी अल्झाउनु, यसरी यसभित्र अन्यलमा राखिरहनु चाहिँ त्यो राम्रो पद्धति भन्नुभयो नि। जस्तो अन्यलमा नराखेर त्यसलाई बन्दै गर्नुपर्छ भनेर भन्नुभयो होइन, हुनुपर्छ भन्नुभयो। यदि भएन भने त्यसलाई चाहिँ तपाईँहरू मान्ने? अब हामी बन्द नै सबैको समाधान नहोला, त सकेसम्म यसको समाधान खोजिनुपर्छ। अहिले त हामीले हाम्रो यो प्रक्रियामा रहेका हाम्रा लगभग 80% हाम्रा साथीहरूले जोन्सन एन्ड जोन्सनको हामीले खोप लगाइसकेका छौँ। केही साथीहरूले भेरोसेल लगाउनु भयो, केही बाँकी रहेका साथीहरूले अस्ट्राजेनिका। हामीले लगभग यो प्रणालीभित्र रहेका सबैले हामीले खोप लगाइसकेका पनि छौँ। र कोरियाले राखेका शर्तहरू हामी श्रमिक आफै स्वस्फूर्त मान्न तयार छौँ, लागेको शुल्क तिर्न तयार छौँ भनिसके पछाडिमा चाहिँ यसमा समस्या रहँदैन भन्ने हामीलाई लागिरहेको छ। यति हुँदै पनि, यति काम गरिँदै पनि यो प्रणाली खुल्दैन भनेपछिमा अथवा हामी गन्तव्यमा जान पाउँदैनौँ, अझै पनि अल्झनहरू, अझै पनि अन्यलताहरू रहन्छन् भनेपछिमा त्यस पछाडि चाहिँ हामी चाहिँ त्यस पछाडि एकदम उस ढङ्गले अगाडि चाहिँ बढ्छौँ। के हो ढङ्ग भने के हो, तपाईँहरू के गर्नुहुन्छ? अब भन्नाले हामी दुईटा कुरा, कि हामीलाई पठाउनुपर्छ कि अब हुँदैन, यो प्रणाली सकियो, अब यो प्रणाली अब रहेन नेपालमा भन्ने चाहिँ हामीले त्यो जवाब चाहिँ चाहिन्छ हामीलाई। सरकार जवाब हामी घनीभूत ढङ्गले लाग्छौँ। तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ? सरकारलाई धम्की दिनुहुन्छ तपाईँहरू? हामी सरकार, हाम्रो देश नेपाल यसै पनि रेमिटेन्सले चलिरहेको छ। सरकार भनेको हाम्रो अभिभावक हो। हामीले अप्रत्यक्ष रूपमा सरकार पनि यो प्रणालीलाई यस्तो अप्ठ्यारोमा ल्याउन, अल्झनमा ल्याउन सरकारको पनि मैले अघि तपाईँलाई राखेँ केही अगाडिका कुराहरू मैले तपाईँलाई भने। यसमा सरकारले लापरवाही, सरकारले यसमा इन्ट्रेस्ट नदिँदा, केही सम्बन्धित विभागीय मन्त्रीहरूको व्यक्तिगत नीतिका कारण यस्ता समस्याहरू आए, त्यहाँभित्र केही कर्मचारीहरू पर्छन्। त्यो भए हुनाले चाहिँ उहाँहरू पनि यसमा यो समस्या ल्याउन उहाँहरूको पनि भूमिका छ। तर हामी प्रत्येक ती जो त्यो ठाउँमा हुनुहुन्छ हामी उहाँहरूलाई हामी प्रश्न गर्नेवाला छौँ अब चाहिँ हामी। र उहाँहरू यसै पनि उहाँहरू हाम्रो हजारौँ प्रश्नको घेराबन्दीमा हुनुहुन्छ यसै पनि। तर अब हामी चाहिँ फेरि यी प्रश्नहरूलाई अलिक पेचिलो ढङ्गले, घनीभूत ढङ्गले हामी 10,000, हामी 10-15 हजार युवाहरू, 10-15 हजार युवाहरू मात्र 10 लाख परिवारले अब प्रश्न सोध्ने हालो छ। र हामी उहाँहरूलाई फेरि पनि हामी खबरदारी गर्ने पक्षमा छौँ। यो प्रणाली यदि खुलेन, यो प्रणालीमा फेरि यसै खालको अप्ठ्याराहरू ल्याए, यसै खालको अल्झनहरू आयो भनेपछिमा चाहिँ। तर के हो भने कोरिया मात्र एउटा त्यस्ता देश होइन तपाईँहरू जान नपाउनु भएको हो। एउटा कुरा चाहिँ यो कुरा मैले स्पष्ट अस्ट्रेलिया लगायतका अन्य देशहरूमा पनि अहिले नेपाली विद्यार्थीहरू अल्पत्र पर बसिराखेका छन्, प्रशस्त पैसा खर्च गरिराखेका छन्, तर उनीहरू पनि जान पाइरहेको छैन। उनीहरूको भन्दा तपाईँहरूको व्यथा के चाहिँ हो? फरक के हो? फरक के हो भन्दाखेरिमा चाहिँ यो अस्ट्रेलिया, जापान, खाडीभन्दा बिल्कुल फरक छ। कसरी फरक छ भन्दाखेरिमा चाहिँ यसमा हामीले 2-3 वर्ष दुःख मेहनत गरेर हामीले भाषा पास गरेका छौँ, नम्बर 1। त्यस पछाडि त्यति नै अरू मेहनत गरेर स्किल टेस्ट पास गरेका छौँ। त्यति मात्र होइन, हामीले महत्त्वपूर्ण हाम्रो 4 देखि 5 वर्षसम्मको हाम्रो महत्त्वपूर्ण समय खर्चिएका छौँ र त्यही अनुसार हामीले खर्च गरेका छौँ। हामीले त्यति गरिसके पछाडि यो 4-5 वर्षको समय सानो समय होइन, यो जीवनको महत्त्वपूर्ण समय हो। यो समय यति खर्च गरिसकेपछि, यति लगानी लगाइसकेपछि र यति सबै हुन्छ भन्ने खालको घर परिवारबाट त आफ्नो एउटा त्यो ड्रिम निर्माण गरिसके पछाडि यो भत्कियो भने
कति असर पर्छ मान्छेको जीवनमा अथवा उसको सपनामा अथवा उसको व्यक्तिगत उसमा जीवनमा, त्यो हुनाले चाहिँ यो हुनैपर्छ भन्ने त्यस कारणले हामीले भनेको। यसमा होइन तपाईँले भने जस्तो जापान अस्ट्रेलिया जाने 1-2 महिना पढेर अथवा केही आर्थिक निर्माण गरेर त्यो ठाउँमा जाने त्यो भइदिएको भए पनि हामी यसरी सङ्घर्ष समिति बनाएर हामी विदेशी जानुपर्छ, हामी जानै पाउनुपर्छ, नगए हामी बाँच्नै सक्दैनौँ, नभए हाम्रो भविष्य बिग्रिन्छ हामी भन्थेनौँ। किनकि यहाँभित्र एकदम स्टेप बाई स्टेप हामीले एकदमै प्रणाली बाई प्रणाली नेपाल र कोरिया सरकारले एमओयूमा तोकेका विभिन्न मापदण्डमा रहेर हामी अगाडि बढेको र त्यो अनुसार खर्च र समय खर्चेको कारणले चाहिँ हामी यो प्रणाली यो हाम्रो अधिकार हो, दायित्व हो, हामीले यसमा तोकेका सम्पूर्ण मापदण्ड पुरा गरेका छौँ, त्यो कारणले हामीले पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग यसरी चाहिँ रहन गएको। तपाईँहरू एउटा हामीले व्यवहारिक रूपमा कुराकानी गर्ने हो भने पनि तपाईँले अघि भन्नुभयो लगभग 4-5 वर्ष भइसकेका छ मान्छेहरू यसैमा लागि परेर अगाडि बढिरहेका छन्। केही गरी यो भइदिएन भने त तपाईँहरूलाई त बडो मर्का पर्छ। अहिले चाहिँ तपाईँहरू त्यही आन्दोलनमा गइराख्ने अथवा सङ्घर्ष समिति बनाइराख्ने सरकारी कार्यालय धाइराख्ने मात्र काम भइरहेको हो। यसले त तपाईँहरूको अहिलेको दैनिक रूपमा जसरी तपाईँहरू जनजीवन चलाइराख्नु भएको छ दैनिक जीवनमा पनि यसले त असर त पार्ला नि त। एकदम असर पारिरहेको छ, एकदम असर पार्ने भन्दा नि त्योभन्दा बढी असर पारिरहेको छ। हामी यसमा दौडिन लागेको 15-16 महिना भइसक्यो। कहिले मन्त्री चाहिन्छ हुने, कहिले सचिव चाहिन्छ हुने, कहिले विभागको डिजी चाहिन्छ हुने, कहिले सरकारी चाहिन्छ हुने होइन। यसको प्रभाव पनि तल परिरह्यो होइन। त्यो भए हुनाले चाहिँ यसमा कहिले नयाँ व्यक्ति आउने, उसले नयाँ तरिकाले गर्ने, उसलाई उहाँहरूले पनि एकदमै मन दिएर ध्यान दिएर यो प्रणाली खुलाउनु पर्छ एउटा सङ्कल्प बोकेर अगाडि बढायो भए पनि यसमा समस्या आउँथेन। यो अगाडिको नेतृत्वले त्यसो गर्न सकेन। तर पछाडि जुन नेतृत्व आएको छ यो वैदेशिक रोजगार विभागमा युपिएस कोरिया सेक्सनमा उहाँहरूले एकदमै सङ्कल्प बोकेर चाहिँ होइन हामी यो प्रणाली खुलाउनैकै लागि हामी यो ठाउँमा पुगेका छौँ, हामी गर्छौँ भनेर हामीले एउटा खालको बलियो हामीलाई उहाँले एउटा आश्वासन दिनुभएको छ र केही पछिल्लो समय सकारात्मक सङ्केतहरू पनि देखिएको छ। दुई देशबिचको टाढिएको चिसिएको सम्बन्धमा फेरि पुनर्जागरण भएको हामीले देखाएको छौँ। के सङ्केत देख्नुभयो तपाईँहरूले? पछिल्लो समय कोरियाले विभिन्न समयमा यो प्रणालीलाई अलिकति चुस्त दुरुस्त बनाउनुपर्छ, बायोमास लागू गरेर। किन भन्दा नेपालमा अलिकति नराम्रो विकृति पनि थियो, एकले अर्काको राखेर लेखाइदिने केही छिटफुट घटनाहरू पनि थिए। यसलाई बायोमासबाट बनाउनुपर्छ, एउटा कम्प्युटर प्रणालीबाट आधारित त्यो पेपर बेस्टेज होइन कम्प्युटर प्रणालीबाट आधार इक्जाम गराउनुपर्छ कोरियाले राखेका शर्तहरूले नेपाल सरकारले पुरा गरिसकेका स्थिति छ। त्यो भए हुनाले यो प्रणालीलाई अलिकति व्यवस्थित, अलिकति भरपर्दो, अलिकति नयाँ तरिकाले अगाडि बढाउन जुन कोरियाले शर्त राखेको थियो अगाडिको नेतृत्वले त्यो गर्न सकेन। अहिले आएको नेतृत्वले सबै प्रणाली पुरा गरिसकेका स्थिति छ र कोरियाले राखेका शर्तहरू पनि उहाँहरूले यो प्रणालीलाई अगाडि बढाएर अन्तिम चरणमा पुगाइसकेका हुनाले चाहिँ नयाँ आएको नेतृत्वले र कोरियन पक्षसँग बारम्बार पहिला चाहिँ कोरियासँग संवादै नहुने स्थिति थियो, कुरै हुन्थेन कोरियन पक्ष, न डिप्लोमेटिक च्यानलबाट हुन्थ्यो, न परराष्ट्रबाट हुन्थ्यो, न श्रमबाट हुन्थ्यो, न हाम्रा कोरियामा रहेको न नेपाली राजदूतावासले न सहकार्य गरेका स्थिति थियो। एक त त्यहाँ राजदूतै छैन, अब केही कार्यवाहक राजदूत भयो भने उहाँले गर्नुपर्ने कामहरू गरेका स्थिति थिएन, जिरो थियो। तर पछिल्लो समय आएको नेतृत्वले त्यसलाई पुनर्जागरण गरेको छ। एक आपसमा सहकार्य, संवाद, कोरियाले राखेका कुराहरू समयमै समाधान गर्ने, नेपालबाट भनेका कुराहरू समयमै उताबाट जवाफ आउने भयो हुनाले पछिल्लो समयको नेतृत्वप्रति हाम्रो पूर्ण विश्वास छ। उहाँहरूले हामीलाई त्यो बलियो आवाज पनि दिनुभएको छ, आश्वासन दिनुभएको छ। अब केही समय पछाडि हामी यो प्रणाली खुलाउँछौँ र रोकिएका श्रमिकलाई गन्तव्य पुगाउने हाम्रो ऐतिहासिक जिम्मेवारी बोकेर हामी यो ठाउँमा आएका छौँ भनेर उहाँले हामीले भन्नु पनि भएको छ र अब केही समय हामीलाई दिनु पनि भएको छ। त्यो भए हुनाले यही समय सीमाको परिधिभित्र रहेर हामी पर्खिरहेका स्थिति छ। हामीले भनिराखेको के हुन्छ भने सरकारले यसो गरेन उसो गरेन होइन, हामीले चाहिँ अर्कालाई दोषारोपण मात्र गरिराखेका छौँ। तपाईँ त यसमा अघि नै भनिसक्नुभयो 15-16 महिनादेखि म यसमा निरन्तर रूपमा लागि परेको छु भनेर भन्दै गर्दाखेरि तपाईँलाई के लाग्छ अहिले सरकारले यो गर्यो भने चाहिँ हामी जान पाउँथ्यौँ भन्ने तपाईँका त त्यस्ता सरकारसँग केही मागहरू होलान् अथवा यो गर्यो भने चाहिँ राम्रो हुन्छ है भनेर एउटा सल्लाह सुझाव पनि त होला नि त सरकारलाई? पक्कै पनि होइन, के छ त? समय सान्दर्भिक प्रश्न उठाउनु भयो। यसमा चाहिँ एकदम हामीले सरकारलाई अगाडि पनि भनेका थियौँ, अहिले पनि हामी भन्छौँ। फर्स्ट अफ अल त नेपाल र कोरिया बिचको जुन सम्बन्धमा केही तलमाथि भएको छ त्यो सम्बन्धलाई मजबुत बनाउनुपर्छ। नेपाल र कोरियाको सम्बन्ध आजको सम्बन्ध होइन, 1974देखिको सम्बन्ध हो। यो पुरानो सम्बन्ध हो, दुई देशको आपसी सम्बन्ध हो। यो सम्बन्ध सानोतिनो सम्बन्ध पनि होइन, बलियो सम्बन्ध हो। त्यो सम्बन्धलाई पुनर्जागरण गर्नुपर्छ। आफ्नो श्रम गन्तव्य मुलुक देशलाई एउटा नयाँ तरिकाले एउटा सम्बन्ध कायम गर्नुपर्छ र त्यो बिग्रेको सम्बन्धलाई सुधार गर्नुपर्छ फर्स्ट अफ अल। त्यस पछाडि भनेको अहिले दक्षिण कोरियामा कार्यवाहक राजदूत छैन
राजदूत 3 वर्षसम्म एउटा कूटनीति मिसनमा चाहिँ राजदूत नहुँदाखेरि पनि सम्बन्धित देशले के तरिकाले हाम्रो देशलाई व्यवहार गर्ला, के तरिकाले हेर्ला, एउटा कूटनीति तर्फबाट कुरा गराउन। त्यो भए हुनाले जुन देशमा राजदूत नै आवश्यक छैन, जुन देशमा राजदूत नै चाहिने त्यो देशमा राजदूत पठाउने, जुन देशमा राजदूतको एकदम अपरिहार्य छ, नभई नहुनेछ त्यो देशमा राजदूत छैन, राजदूत पनि नियुक्ति हुनुपर्छ। र दोस्रो कुरा चाहिँ हाम्रो सरकारले अब त्यहाँको कोरियाको सरकारसँग, त्यहाँ दक्षिण कोरियाको सरकारसँग एउटा राजनीतिक तहमा नै, उच्च तहमा एउटा संवाद गर्नुपर्छ र यता रोकिएका कामदारलाई एउटा नयाँ विश्वासको वातावरण तय गरेर एउटा नयाँ उहाँहरूले तोकेका मापदण्डलाई समयमै समाधान गरेर एउटा माथिल्लो तहबाट, राजनीतिक तहबाट मन्त्रालय टु टक गरेर एउटा विश्वासको वातावरण तय गरेर चाहिँ सरकारले यो प्रयास गर्यो भनेपछि यो प्रणाली, यो प्रक्रिया खुलाउन असम्भव पनि छैन। यसलाई यो जुन अहिले शीर्षस्थ नेतृत्व परिवर्तन भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई यो खालको समस्याहरू आइरहेको हो। सत्तापक्ष प्रतिपक्ष भयो, प्रतिपक्ष सत्तापक्ष भयो, हामीले के लाग्यो असर हो। अब सरकार परिवर्तन भइसकेपछि विभागीय मन्त्री आउनुहुन्छ होइन, मन्त्री भनेको एउटा जनताको प्रतिनिधि हुनुहुन्छ होइन, जनताको प्रतिनिधि चाहिँ हामीले यो कुराहरू, हाम्रो समस्याहरू सुन्नुहुन्छ, देख्नुहुन्छ। किन भन्दाखेरि अगाडि पनि राष्ट्रिय सभामा, हाम्रो प्रतिनिधि सभामा यो विषय विभिन्न तहमा, विभिन्न बैठकहरूमा उठ्यो। त्यो भए हुनाले हाम्रो सम्पूर्ण राजनीतिक नेतृत्व, कर्मचारी नेतृत्व यो विषयमा पूर्ण जानकार छ। त्यो भए हुनाले चाहिँ अब हाम्रो माननीय मन्त्रीज्यू आइसके पछाडिमा चाहिँ यो विषयले एउटा नयाँ मोड लिन्छ भनेको थियौँ। तर पछिल्लो सरकार आएर पनि त्यस्तो खालको अहिलेसम्म मन्त्री आइसकेको स्थिति छैन। र मन्त्री नआए पनि हामीले प्रधानमन्त्रीज्यूलाई हामीले उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि हामीले यो ज्ञापन पत्र बुझाएको थियौँ हामीले उहाँलाई, यो प्रणाली यस्तो खालको छ, हामी यसरी अल्झिएका छौँ, यसरी यो समस्या छ, यसरी समाधान गर्नुपर्छ भनेर हामीले उहाँलाई पनि भने स्थिति थियो। तर नेतृत्वमा आइसकेपछिमा हामीले त्यो देखेनौँ। जो अगाडि उहाँसँग हामीले कुराकानी भएको थियो, जे अनुसार उहाँले हामीलाई आश्वासन दिनुभएको थियो, त्यो पछिल्लो समय देखेनौँ। त्यो भए हुनाले चाहिँ राजनीतिक नेतृत्वको यसमा एउटा चासोको विषयमा र एउटा डिप्लोमेटिक तहबाट अब नयाँ तरिकाले कुरा गर्ने हो भनेपछिमा चाहिँ यो विषय फेरि पनि म भन्छु खुल्ने, अथवा कोरियाले अहिले पनि उसले कामदार लिन चाहिरहेको छ, नेपाली कामदार छानिरहेको छ, श्रम समुदाय पठाइरहेको छ र त्यहाँको सरकारले भिजा पठाइरहेको छ। यसको मतलब हो कि उहाँहरू नेपाली कामदार चाहनुहुन्छ, लिन चाहनुहुन्छ भन्ने नै त्यसको सन्देश हो जस्तो लाग्छ हामीलाई। तपाईँले अघि पनि चर्चा गर्नुभयो, मैले पनि कार्यक्रमको सुरुवातीदेखि नै तपाईँलाई मैले भन्दैछु, विशेष गरेर अहिले त्यस्ता थुप्रै कामदारहरू यहाँ अलपत्र परेर बसिरहेका छन्, उनीहरू जान पाइरहेको छैन, जसले गर्दाखेरि दिन प्रतिदिन उहाँहरूले विभिन्न खालका समस्याहरू भोगिराख्नु भएको छ। जसले गर्दाखेरि कतिको त यसलाई त ऋण लिएर पनि उहाँहरूले अब यो जुन प्रक्रिया छ तपाईँहरूको बाहिर जानको निम्ति, त्यो प्रक्रियामा सामेल भइराख्नु भएको छ। अहिले कस्तो कस्तो खालको समस्याहरू चाहिँ भोगेको तपाईँले देख्नु भएको छ? अब यसमा के भयो भन्दाखेरि यसमा एकदमै समस्या, धेरै ठुला समस्या छन्। यसमा हामीले एउटा प्रक्रियागत रूपमा नबुझेर पनि एउटा भावनात्मक रूपमा पनि बुझ्ने हामीले क्षमता राख्नुपर्छ। त्यो यसमा चाहिँ अब जस्तै भाषा 3-4 वर्ष लागेर भाषा पास गर्यो, अब परिवारको अथवा आफ्नो एउटा मानसपटलमा एउटा खुसी छायो, अब त गइन्छ एउटा आफूले आफ्नो सपना अथवा विदेशमा गएर 2-4 पैसा कमाएर आफ्नो त्यो न्यून आय स्तरलाई अथवा आफ्नो फ्यामिलीको गरिबीपनलाई उठाउँछौँ भन्ने एउटा त्यो सङ्कल्प हुन्छ। त्यतिखेर एउटा आशा जाग्यो, त्यस पछाडि स्किल टेस्ट पास भयौँ, त्यस पछाडि त्यहाँ पछाडि एउटा आशा जाग्यो। त्यस पछाडि त्यति मात्र होइन, कोरियाको रोजगारदाताको सेलेक्सन भएर अझ राम्रो आशा छायो। त्यस पछाडि उसँग श्रम सम्झौता भयो, अझ आशा जाग्यो, उसले भिजा अझ एउटा खालको आत्मविश्वास अझ बढेर गयो। त्यति हुँदाहुँदै पनि भयो, तर 20 महिना भइसक्दा पनि कुनै पनि एउटा ठेट निचोड निष्कर्ष नपुगिरहँदाखेरिमा र त्यसैमाथि आएर अहिले रोजगार प्रक्रिया क्यान्सल भइरहँदाखेरिमा हाम्रा धेरै साथीहरू फ्रस्ट्रेसन र डिप्रेसनमा छन्। र त्यो अहिलेसम्मको फ्रस्ट्रेसन, डिप्रेसन र त मनभित्र त्यो एउटा बसाएको एउटा त्यो आक्रोश अहिलेसम्म त्यो लुकाएर राखेको स्थिति छ। अब त्यो आक्रोश बाहिर आउँछ कि जस्तो लागिरहेको छ। अब नवीकरण प्रत्येक 2-2 वर्षको अन्तरालमा गर्ने गर्दछ सरकारले। यो EPS अन्तर्गत कोरियन सरकारसँग तपाईँलाई पनि यो विषयमा ज्ञान राम्रो छ। त्यो नवीकरण गर्दै गर्दाखेरि अहिले लिएर नजाने भन्ने त्यस्तो कुनै शर्तहरू, कुनै विवादित शर्तहरू त छैन नि है? तपाईँले यो अर्को क्वेसन उठाउनु भयो। यो MOU प्रत्येक 2 वर्षमा रिन्युएबल गर्ने भन्ने एउटा मापदण्ड, एउटा सम्झौतामा त्यो खालको प्रावधान छ। प्रत्येक 2 वर्षमा रिन्युएबल गर्नुपर्ने, तर यो रिन्युअलसँग हाम्रो चाहिँ सम्बन्ध छैन। यो चाहिँ आगामी EPS प्रणालीको परीक्षाहरू सञ्चालन गर्ने सम्बन्धमा, आगामी EPS प्रणाली अगाडि बढाउने सन्दर्भमा चाहिँ यो रिन्युअल, यो
सम्बन्धित छ, तर हामी प्रक्रिया पुरा गरेका, हामी उड्न मात्र बाँकी रहेका कामदारसँग यसको कुनै पनि सम्बन्ध छैन। यो कुरा चाहिँ म ठोकुका साथ भन्न सक्छु। अप्रत्यक्ष रूपमा जोडिन जाला र यो रिन्यू नहुनु पनि हाम्रा कर्मचारीहरूको इन्ट्रेस्टको कारणले केही कर्मचारी हामीले यस्ता देख्यौँ यो प्रणालीमा विभिन्न खालका अल्झनहरू ल्याउने, समस्याहरू ल्याउने, कोरियाले यो प्रणालीलाई अलिकति विश्वासिलो भरपर्दो बनाउनुपर्छ भने उसले जुन राखेका कुराहरू थियो त्यसमा विभिन्न समयमा त्यसले अल्पत्र पार्ने, जस्तै एउटा भवन बनाउने कुराहरूमा होस्, बायोमास लागू गर्ने कुराहरूमा होस्, केही मन्त्रालयका केही कर्मचारीहरूका कारणले पनि यो एमयु रिन्यू चाहिँ नभयो, उहाँहरूकै कारणले रिन्यू नभयो। यसमा रिन्यू नहुनुको प्रमुख कारण उहाँहरू नै हो दोषी यसको। कोरियाले रिन्यू गर्न नचाहेर होइन कि उहाँहरूको इन्ट्रेस्टको कारणले यो रोकिएको हो। भनेपछि त अब यसलाई तपाईँहरूलाई नाम पनि थाहा रहेछ, जस्तो तपाईँले अघि एकजना सबै थाहा छ। हामीले यो बिचमा श्रम मन्त्रालयले हामीले सोच्थ्यौँ श्रम मन्त्रालय भनेको एउटा सबै दक्ष जनशक्तिसँग जोडिएको मन्त्रालय हो जुन तवरबाट मन्त्रालयले काम गर्नु पर्थ्यो। जस्तै तपाईँको हामी अन्य देशबाट किन कामदार आएनन्, किन भएन भन्छ श्रम मन्त्रालयको यसमा भूमिका भन्नाले भूमिका त उसको छ, जिम्मेवारी छ, तर यसमा कार्य सम्पादन चाहिँ जिरो छ श्रम मन्त्रालयको। अहिलेसम्म यतिका समय 2 वर्षमा दक्षिणको एउटा कामदार पठाउन सकेन। अनि अहिले इजरायल परीक्षा गराउने सन्दर्भ उठिराखेका छन्, अन्य देशबाट पनि कामदार ल्याउने आज छ। इजरायलको परीक्षा जापानका कुराहरू पनि छन्। त्यो भए हुनाले श्रम मन्त्रालयलाई जसरी यो बागडोर समाज जसरी जिम्मेवारी दिएको छ त्यो मन्त्रालयले त्यो अनुसार काम भएन। काम भएको हामी चाहिँ देखाएको छैन, हामी 10,000ले देखाएको छैन, अरूले पनि सबैले त्यही होला समस्या। हामी 10,000ले चाहिँ श्रम मन्त्रालयको कार्य सम्पादन प्रति हामी चाहिँ सन्तुष्ट छैनौँ। तपाईँलाई लाग्छ जस्तो आज हामीले इजरायलको जाँचको कुरा गरिहाल्यौँ होइन, उनीहरू जान पाउँछन् जस्तो लाग्छ कि फेरि यो तपाईँहरूको जुन कोरिया जाने सपना जस्तै होला जस्तो लाग्छ? सरकारको ताल देखिराख्नु भएको छ, सरकारको यही ताल र त्यो भित्रका कर्मचारीहरू अथवा ब्युरोक्रेटहरूको स्थिति अगाडि इपिएसको जस्तै देखियो भने चाहिँ अहिले इजरायलको यो प्रक्रिया पनि त्यही रहने म चाहिँ देख्छु। किनकि हामी पनि पहिला यसरी परीक्षामा सामेल भएका थियौँ, पास गरेका थियौँ, एकदमै सबै प्रक्रियामा उत्कृष्ट गरेका थियौँ, सबै कुरामा अब्बल थियौँ, सक्षम थियौँ, तर पनि हामी अन्तिममा जान पाएनौँ। मलाई पनि कता कता त्यो इजरायल पनि त्यस्तै पिरामिडभित्र त्यस्तै कुराभित्र अल्झाएर त्यहीँनिर ठोकिन्छ कि जस्तो लाग्छ होइन। त्यस्तो नहोस्। जात दिनलाई निरुत्साहित पार्नु भयो? हजुर, जात दिनलाई निरुत्साहित पार्न खोजे होइन, मैले आफूले भोगेको कुरा चाहिँ भने हो। ठिक छ। अहिले हामीले चाहिँ चर्चा गरिराखेका छौँ विशेष गरी कोरियाको मात्रै होइन, तर योभन्दा बाहेक पनि सरकारको तपाईँले अघि भन्नुभयो केही त्यस्ता विभागमा रहेका त्यस्ता कर्मचारीहरू छन्, उनीहरूमा घुसखोरी प्रवृत्ति होला अथवा हामीले प्रयोग गर्न नहुने खालको शब्द त्यहाँभित्र केही दलालहरू मौलाउँदै गएको पनि हुनसक्छ भनेर यहाँले अन्दाज गर्नुभयो। एकजनाको नाम भन्नुभयो तपाईँले, ती भन्दा अरू? मैले मन्त्रीज्यूको अगाडि उहाँको लापरवाही मैले उहाँकै अगाडि पनि भनेको थिएँ होइन, तपाईँको व्यक्तिगत चाहनाका कारणले र तपाईँको लापरवाहीको कारणले प्रणाली रोकियो। उनीहरूको सेटिङ चाहिँ के हुने रहेछ? म्यान पावरवालाहरूसँग उनीहरूको सेटिङ हुने हो, त्यसले गर्दाखेरि इपिएस वर्कर एउटा म्यान पावरले कोरिया पठाउने हो, उसले 15-20 लाख रुपियाँ लिन्छ एउटा उसमै जाउन, आर्थिक रूपले जाउन। र इपिएस प्रणालीबाट हामी पहिला चाहिँ हामीले लगभग हामी 1-1.5 लाख रुपियाँमा हामी जान्थ्यौँ। अहिले त कोभिडको कारणले पछिल्लो समय अब हवाई भाडा लगायत क्वारेन्टाइनका कुराहरू लगायत कोभिड इन्सुरेन्स बिमा आउँदाखेरि अलिकति खर्च बढ्यो, तर अगाडि चाहिँ हामी एकदम सस्तो, हामी आफ्नै पढेर दुःख गरेर कम्पिटिसन गरेर एकदम सस्तो दरमा जान्थ्यौँ। त्यही कामदार म्यान पावर जाने उसले ठुलो रकम असुली गर्छ। त्यहाँभित्र त त्यो म्यान पावर पक्ष सलबलाइराखेको त पक्कै छ नि त्यहाँभित्र। तर काम गर्नको लागि जानेहरूलाई त पैसा नलिने भनेर त धेरै पहिला नै कुरा आएको थियो। त्यो भन्ने गरिन्छ। अब त्यो नियम त धेरै छन् नि, नियम त हाम्रै पनि 3 महिनाभित्र कोरिया पुगिसक्नुपर्ने प्रावधान त यहाँ प्रणालीमै छ नि त, आखिर हामी पुग्न सकेनौँ। तर त्यो भए हुनाले चाहिँ यहाँभित्र मैले भने माथि मन्त्रालयमा आउने मुख्य नेतृत्व नै म्यान पावर व्यवसायतर्फ उतातर्फ केन्द्रित हुने भए हुनाले चाहिँ यस्ता जापान, इजरायल, G2G प्रणालीले अझ यसलाई भरपर्दो बनाउने, अझ नयाँ तरिकाले अगाडि बढाउने, अझ यसलाई अझ एउटा राम्रो तरिकाले बनाएर अगाडि लैजाने भन्नेतिर उहाँहरूको ध्यान हुँदैन कि म्यान पावर व्यवसायसँग सहकारी गरेर उहाँहरूको समस्या के हुन्, उहाँहरूसँग के गर्दा कसरी डिल गर्दाखेरि कसरी आफूलाई फाइदा हुन्छ भन्नेतर्फै उहाँहरूको ध्यान हुन्छ। सायद अब आउने मन्त्रीजी त्यस्तो नहुन् भन्ने चाहिँ म चाहिँ आशय चाहिँ व्यक्त गर्न चाहन्छु। अगाडि आउने माननीय मन्त्रीज्यूहरूका यी खालकाहरू देखिए, हामीले देख्यौँ, भोग्यौँ पनि। हो, हामीले वैदेशिक विभागसँग पनि कुराकानी गर्ने प्रयास जारी राखेका छौँ, तर अहिलेसम्म सम्पर्क हुन सकिरहेको छैन। त्यही जानकारी प्राप्त गरेको छु मैले पनि। तपाईँले अघि भन्नुभयो उनीहरू चाहिँ विशेष गरी म्यान पावरतिर केन्द्रित भएको कारणले गर्दाखेरि तपाईँहरूलाई जे काम गर्दा सजिलो हुन्थ्यो त्यो नगरेको भनेर यहाँले यसरी भन्दै गर्दाखेरि उनीहरूलाई चाहिँ के कसरी त्यसको चाहिँ प्रक्रिया के रहेछ, कसरी उनीहरूले चाहिँ अलिकति आर्थिक चलखेल बढी गर्न पाउँदा रहेछन् म्यान पावरहरूवालासँगको
सहकार्यमा तपाईँले त आरोप पनि लगाउनु भयो तिनीहरू बिचमा साँठगाँठ हुन्छ जस्तो भन्ने खालको कुरा गरिसक्नु भएको छ हो कसरी हुने हो त्यो यसमा तपाईँहरूको यो रोकेर के फाइदा हुन्छ त्यसमा अब धेरै छन् कारणहरू होइन हामी एकपछि अर्को भन्दै जाउँला हामीले भन्या पनि छौँ होइन जस्तै मेन पावर व्यवसायहरूले जहिले पनि श्रम मन्त्रालय घेर्ने जहिले पनि वैदेशिक रोजगार विभाग घेर्ने होइन यहाँभित्र चाहिँ पक्कै पनि केही इन्ट्रेस्ट छन् मैले अगाडिका केही माननीय मन्त्रीज्यूहरूको अभ्यासबाट प्र्याक्टिसबाट उहाँहरूले गर्ने कार्य सम्पादनबाट यो कुरा मैले नजिकबाट बुझ्ने अवसर पाएको थिएँ हामीले बुझाएको थियौँ होइन त्यो भयो हुनाले चाहिँ यसमा मेन पावर व्यवसायहरू अप्रत्यक्ष तरिकाले संलग्न हुँदा रहेछन् चाहे कामदार पठाउने सवालमा चाहे कामदार प्रमाणीकरण गर्ने सवालमा चाहे अन्य कुनै देशसँग अगाडि गर्ने अहिले त हिजो मात्र मैले के कुरा सुनिराखेको थिएँ भन्दाखेरिमा G2G प्रणालीबाट होइन अब सबैलाई मेन पावर व्यवसायतर्फबाटै पठाउनुपर्छ भन्ने कुरा चाहिँ कता कता मैले श्रम मन्त्रालयका महत्त्वपूर्ण व्यक्तित्वबाट नै मैले यो न्युज भर्खर सुन्दैछु होइन कोबाट सुन्नुभयो तपाईँले यो श्रम मन्त्रालयका सचिव हुनुपर्छ सायद सूर्य प्रसाद गौतम यो हिजो एउटा कार्यक्रममा चाहिँ यो सरकारले चाहिँ G2G भन्दा पनि ठुलो सरकारबाट धरौटी लिनुभन्दा पनि सबै यसलाई व्यवसायिकै जिम्मा दिएर पठाउनुपर्छ भन्ने खालको कुरा पनि उठिरहेका छन् भनाइको मतलब कि यो सरकारी प्रोसेसलाई पनि व्यवसायिकै हातमा पार्ने र उहाँलाई ठुलो रकम असुल्छन् अनि तपाईँ एउटा सामान्य खाडी मुलुक जानेको लागि त उहाँहरूले त्यत्रो पैसा असुल्नुहुन्छ जस्तै अस्ति कतार प्रहरीकै कुरा गरौँ जहाँ यानि कि सरकारले निष्पक्ष रूपमा पठाउने भनेर त्यहीँभित्र पनि 8-10 लाख अथवा त्यहीँभित्र पनि आर्थिक चलखेल भइरहेको छ होइन त्यो भयो हुनाले चाहिँ पछिल्लो समय उहाँको एउटा कार्यक्रमबाट गरेको अभिव्यक्तिले अलि म चाहिँ अलिकति सन्तुष्ट हुन सकिरहेको छैन होइन यो प्रणालीलाई झन् मेन पावर व्यवसायलाई निरुत्साहित गरेर सरकारी प्रणालीलाई व्यवस्थित गर्ने ठाउँमा प्रणाली विकास गर्ने ठाउँमा चाहिँ सरकारी प्रणालीलाई पनि त्यहीँ गएर जोड्नुपर्छ भन्ने कुरा चाहिँ कतिको सान्दर्भिक होला यसलाई कसरी व्याख्या विश्लेषण गर्न सकिला होइन तर म चाहिँ त्यसलाई राम्रो पक्ष चाहिँ ठान्दैन। हस् यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हामीले महत्त्वपूर्ण समय दिनुभयो हाम्रा महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिन धन्यवाद। आदरणीय दर्शकवृन्द आज हामीले EPS सङ्घर्ष समितिका संयोजक अजय सोरारीसँग कुराकानी गऱ्यौँ विशेष गरी EPS भाषा इम्प्लोइमेन्ट पर्मिट सिस्टम यसलाई पास गरिसकेका 10,000 त्यस्ता नेपाली कामदार युवाहरू अहिले अलपत्र अवस्थामा छन् किनकि सरकारले उचित मात्रामा कूटनीतिक रूपमा सरकार पछाडि छ भन्ने कुरा यसबाट पनि प्रष्टै देख्न सकिन्छ। सरकारले युवाहरूलाई देशमा राम्रोसँग रोजगार दिएर पनि राख्न सक्दैन अनि कूटनीतिक रूपमा उनीहरूलाई सक्षम भएर राम्रोसँग व्यवस्थापन गरेर अर्काको देशमा पठाउन पनि सक्दैन। सरकारलाई यो पनि थाहा छ कि अहिले त्यस्ता युवाहरू अर्काको देश बनाइराखेका छन् आफ्नो देश बनाउन छाडेर किनकि सरकार आफैको कारणले गर्दाखेरि र यो खालको समस्याहरू अहिले थुप्रै युवाहरूले भोगिराखेका छन्। यस्तो समस्याहरू आगामी दिनमा भोग्न नपरोस् हाम्रो आग्रह पनि यति नै हो। आजको लागि कार्यक्रम समाज र सन्दर्भ यति नै। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धन्यवाद। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।